गुड मर्निंग, नमस्कार सबैलाई। आजबाट रमदान स्टार्ट भएको छ, सम्पूर्णलाई रमदान मुबारक। आजबाट रमदान स्टार्ट भएको छ, सम्पूर्णलाई रमदान मुबारक। एन्ड गुड मर्निङ साउदी अरबको रियादबाट। आज हल्का बाहरको बिहानी पखको मौसम, अनि बिहानी पख साउदी अरब चहल पहल देखाउनका लागि बाहर निस्केको छ। र आज के छैन, यो गाउँ जस्तो छ यहाँनिर, र भिडियो सुट गर्ने क्रम जारी छ। र यो चाहिँ साथी हो, हामीलाई जहाँ गए पनि छोड्दैन। चलो यसलाई ताल बोलाएपछि आउँछ, यो बुझ्छ अरबिकमा त बुझ्छ यो। खासै केही छैन, यो एकदमै गाउँ जस्तो छ, र हाम्रो नेपाल इन्डिया जस्तो खासै ठुल्ठुलो यो बिल्डिङहरू पनि छैन यहाँनिर। डेढ दुईदेखि लिएर तिन तलासम्मको मात्रै छ बिल्डिङहरू, एकदमै चिसो हावा आइरहेको छ, चिसो मौसम। र खासै देखाउनु पर्ने विशेष त्यस्तो चिज ठाउँ त केही छैन, त्यही हो बिहानी पख साउदी अरबमा मौसम, अनि यहाँको अहिलेको चहल पहल कस्तो छ, खालि यो मात्रै देखाउनु लागिरहेको छ। यहाँको सिस्टम यही हो कि रातभरि जाग्ने, अनि बिहानी पख भएपछि सुत्ने, चाँडो भनेको 9-10 बजे उठ्ने सिस्टम हुन्छ यहाँनिर, त्यही हो। यो चाहिँ एकदमै पुरानो मोडलको गाडी छ, हेर्न सक्नुहुन्छ। यस्तो गाडी तपाईँले पुरानो पुरानो मुभीहरूमा देख्नु भएको थियो होला, सायद देख्न सक्नुहुन्छ। यो एकदमै पुरानो मोडलको गाडी हो, यो डस्टबिन हो। यहाँनिर एकदमै व्यवस्थित छ, फोहोरहरूलाई जताभावी फालिन्न, एकदमै सीमित ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको हुन्छ, र त्यो डस्टबिनमै फाल्ने गरिन्छ फोहोर। र अगाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ मस्जिद हो, र यता पार्क छ बच्चाहरू खेल्ने ठाउँ, अनि यहाँनिर हरियाली देख्न सक्नुहुन्छ। यो चाहिँ वास्तविक डुबो हो, यो कुनै बनावटी प्लास्टिक वाला होइन, यो चाहिँ वास्तविक डुबो हो, तर सुकिरहेको रहेछ अहिले, चिसो मौसम छ त्यही भएर भागिरहेछन्, खेलिरहेछन्। एकदमै अँधेरो रहेछ यहाँनिर चाहिँ, यो बच्चा खेल्ने ठाउँ हो, अहिले एकदमै सुनसान छ। अहिले बिहानको साउदी टाइम हेर्न सक्नुहुन्छ, अहिले साउदीको टाइम हेर्न सक्नुहुन्छ, बिहानको 3:17 भइरहेको छ। र यो बच्चा खेल्ने ठाउँ हो, एकदमै अँधेरो रहेछ यहाँनिर, लाइट पनि रहेनछ यो समयमा, यो बच्चा खेल्ने ठाउँ हो। बिरालोहरू मात्र सुकिरहेको छ बाटपेटमा, यता बिल्लीको बिरालोको सुट भइरहेको छ, मिस्टर अफजाद अन्सारीको चाहिँ, अफजाद अन्सारीको पनि युट्युब च्यानल छ, र इन्स्टाग्राम टिकटक छ, तपाईँलाई म प्रोफाइल राखिदिन्छु, त्यहाँ गएर तपाईँ सपोर्ट गर्नुहोला। तपाईँ युट्युबमा गएर सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गर्न सक्नुहुनेछ। एकदमै चिसो चिसो हावा चलिरहेको छ अहिले, र यता बच्चाको खेल्ने ठाउँतिर हावाले
पुरा पिङहरू हल्लाएर चाहिँ चाहिँ आवाज यस्तो लाग्छ कि कहीँ मसान घाटमा आइयो तर्सिरहेको छ यस्तै महसुस भइरहेको छ अहिले यो हल्का भिडियो हो खासै स्पेसल भिडियोहरू हुन्न तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ र हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गरेर सपोर्ट गर्न सक्नुहुनेछ खासै यस्तो विशेष भिडियोहरू त अब हाल्ने खासै अब मसँग कला पनि छैन र चर्ती कला पनि देखाउन आउँदैन त्यही भएर यस्तै हो च्यानलको नामै घुमफिर यस्तै म यताउता घुम्ने त्यही घुमफिर गरेको हल्का भिडियोहरू गरेर पोस्ट गर्ने गर्छु र आगामी दिनहरूमा तपाईँहरूको साथ सपोर्ट अनि माया बढ्दै गयो भने योभन्दा अझ राम्रो राम्रो भिडियोहरू म हाल्ने बनाउने खिच्ने म कोसिस गर्नेछु र तपाईँहरूको साथ सपोर्टको चाहिँ म आशा गर्छु र हामी फर्किने क्रममा छौँ खासै केही छैन एकदमै सुनसान छ गाडीहरू पनि यस्तै हो फटाफटा एउटा चलिरहेछ एउटा उता अहिले समय भन्नुपर्दाखेरि 3:22 भइरहेको छ साउदी अरबको टाइम ठ्याक्कै भन्नुपर्दा हेर्ने एकदमै हाम्रो नेपाल इन्डिया जस्तो छैन यहाँनिर चाहिँ घरको कम्पाउन्डहरू चाहिँ एकदमै हाइट हाइट बनाइएको हुन्छ कमसेकम 10-12 feet लगभग त्यही हो 2.5-3 stories घरहरू हुन्छ लगभग आधा त कम्पाउन्डै लगाइएको हुन्छ यसै रहे छ यहाँको चलन साथी फेरि जम्काभेट भयो है साथीसँग बिचमा साथीले छोड्दैन रुमबाटै साथमा निक्लेर हिँडेको थियो हामी पार्क घुमेर मस्जिद घुमेर फर्क्यौँ साथमै आइरहेको छ साथी साथी मेरे सुन्तु जरा अगाडि हेर्न सक्नुहुनेछ यो चाहिँ पेट्रोल पम्प हो र यता गोल्डन पेट्रोल पम्प गाडी सर्भिस गर्ने ठाउँ हेर्न सक्नुहुन्छ बोर्डमा साउदी अरबको डिजेल र पेट्रोलको रेटै यो चाहिँ र अगाडि हेर्न सक्नुहुन्छ यो गाडीको स्पिड हो सर्भिस रोडमा 50 स्पिड छ र मेन रोडमा 90 स्पिड छ हेर्न सक्नुहुनेछ यो अगाडि गोल्डन पेट्रोल पम्प यो चाहिँ कफी सप हो ओरेन्ट क्याफे र यता हेर्न सक्नुहुन्छ टिक टिक टिक्का यो चाहिँ मैले काम गर्ने रेस्टुरेन्ट हो यसको लोकेसन चाहिँ ठ्याक्कै रियादको 6 अबु बकर रोड अलमुरसालात हुनुपर्छ यहाँनिर तम्बाको ट्रेस यो सिगरेटको दोकान खासै केही छैन त्यस्तो देखाउने लायक चिजहरू त यो दोकानको अगाडि एकदमै पार्किङ हो पार्किङ यहाँ चाहिँ एकदमै व्यवस्थित पार्किङ हुन्छ हेर्न सक्नुहुन्छ यस्तो तरिकाले हरेक घर दोकानहरूको अगाडि यता सर्भिस रोड हो सर्भिस रोडको साइडमा यो पार्किङ हो यसरी व्यवस्थित पार्किङ बनाइएको हुन्छ यहाँनिरको यो सबै यो एसी पर्दाहरूको दोकान हो र यहाँ हेर्न सक्नुहुन्छ एकदमै हरियाली बनाइएको छ है अहिले चाहिँ पहिलाको जस्तो मरुभूमि छैन एकदमै हरियाली बनाएको छ गार्डन बनाएर एकदमै हरियाली छ गार्डन हो यो हरियाली हेर्न सक्नुहुन्छ एकदमै सुन्दर हरियाली जस्तै कान्छीपुल है कान्छीपुल साउदी अरबमा पनि मैले देखेँ कान्छीपुल यहाँनिर पनि हुँदो रहेछ कान्छीपुल झाडी बनेर जताततै हुन्छ गाडी हुन्छ काटेर फ्याँक्नु पनि अवस्था हुन्छ यहाँनिर चाहिँ एकदम सजाएर राखेको छ कान्छीपुल भाई लोग आप लोग जानते हैं कि हम लोग कितनी मेहनत कर रहे हैं वीडियो बनाने के लिए
इतनी दूर दूर जाते हैं हम लोग, रात में सब सोते हैं हम लोग, वीडियो बनाने के चक्कर में लगे हैं। प्लीज़ आप लोग सपोर्ट कीजिए, हमको करिए, हमारे इंदिरा भाई को कीजिए, हम लोग बहुत मेहनत करते हैं बहुत ज़्यादा। सब्सक्राइब जरूर कीजिए और कमेंट में बताइए आपको यहाँ का नज़ारा कैसा लग रहा है, कितना अच्छा सऊदी अरब में है। देख सकते हैं कितना फास्ट गाड़ी जाता है, इतनी जून थोड़ा सन्नाटा है लेकिन फिर भी हम लोग निकले हैं वीडियो बनाने के लिए। ठंडी भी है, थोड़ा थोड़ा ठंडी भी है लेकिन फिर भी हम लोग वीडियो बनाने में पीछे नहीं हटते हैं। प्लीज़ आप लोग सपोर्ट कीजिए, हम लोग को सब्सक्राइब कीजिए। बस एकदम स्पीड रफ्तार में चली रहा था गाड़ी और मेन हाईवे को स्पीड कंट्रोल से 90 को था। इतना जो सर्विस रोड हो, सर्विस रोड में 50 को रहे को थे। बाहर को 5-10 मिनट को घूमने क्रम पच्ची रूम फर्की रहा को थे। अब सुत्नु पनि पर्छ भर्खरै ड्युटी सकेर, 1:30 बजेको ड्युटी सकेर आएर खानापिना गरियो अनि हल्का धेरै दिन भयो भिडियो नगरेको, त्यही भएर बाहिरको मर्निङ बिहानी पहाको दृश्य तपाईँहरूलाई देखाउँ भनेर निक्लेको थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला।